मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री भीमबहादुर रावल। सम्मान्य सभामुख महोदय, भर्खरै जुन यो प्रतिस्थापन गर्ने सम्बन्धी जुन प्रस्ताव प्रस्तुत भएको छ, यसमा यो राजनीतिक दल सम्बन्धी व्यवस्था र संवैधानिक परिषद सम्बन्धी व्यवस्था भएको मैले बुझेको छु। त्यसमा म यो सम्मानित सदनमा स्मरण गराउन चाहन्छु, जुन बेला हामीले नेपालको संविधानको निर्माण गऱ्यौँ, त्यसका केही आधारभूत कुराहरूलाई हामीले स्थापित गरेका थियौँ। यो दलीय व्यवस्थामा राजनीतिक दलहरूमा स्थायित्व र सुदृढीकरण नभई यो व्यवस्था सुदृढ हुन सक्दैन भन्ने आशयबाट नेपालको संविधानको भाग 29 मा राजनीतिक दल सम्बन्धी व्यवस्था गरिएको छ। त्यसको साथसाथै धारा 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था, यसको उपधारा 3 मा गरिएको छ र यसमा के व्यवस्था गरिएको छ भने संवैधानिक परिषदले प्रधान न्यायाधीश वा संवैधानिक निकायका प्रमुख वा पदाधिकारीको पद रिक्त हुनुभन्दा 1 महिना अगावै सिफारिस गर्नुपर्ने कुरा उल्लेख गरिएको छ। हामीले एउटा द्वन्द्वकाललाई पार गरेर जब हामी शान्ति प्रक्रियामा आयौँ, हामी नेपालको संविधानको निर्माण प्रक्रियामा लाग्यौँ। ती दिनहरू देशको लागि पनि धेरै कठिन थिए र हामी सबैले राजनीतिक दलको तहमा र संविधान निर्माणको प्रक्रियामा, त्यो बेलाको संविधान सभामा राजनीतिक दललाई बलियो बनाउने, देशलाई राजनीतिक स्थायित्वतर्फ लैजाने र हामीले कानुनको शासनलाई सुदृढ गर्नको लागि संवैधानिक परिषदको जस्तो व्यवस्था गरेर त्यसको माध्यमबाट निष्पक्ष किसिमले संवैधानिक हाम्रा जति पनि अङ्गहरू छन् तिनीहरूको गठन हुने र तिनीहरूको परिचालन हुने कुराको हामीले परिकल्पना गऱ्यौँ। तर यसबीचमा यो व्यवस्था नै भङ्ग हुने किसिमको कुरा आयो। तर त्यो जुन भङ्ग हुने किसिमको कुरा आएर नेपाल सरकारको तर्फबाट त्यो कुरालाई फेरि सच्याउने गरी जुन यसलाई प्रतिस्थापन गर्ने कुरा आएको छ, यो एकदमै उचित कुरा हो। नेपालको संविधानका ती मूलभूत कुराहरूको रक्षा गरिएन। हामीले जुन कुरा निर्माण गरेर ल्याएका थियौँ त्यसको औचित्य हामीले या त कुनै बहसबाट त्यसको औचित्य समाप्त भयो भन्नु पर्यो। राजनीतिक दलहरूलाई सजिलै विभाजित हुन दिने र सजिलै विभाजित मात्र होइन, त्यो विभाजनको प्रक्रियामा अनेक प्रकारका हामीले विगतका दिनहरूमा यी तिता, यी हाम्रो लागि अमान्य, यी विकृतपूर्ण कुरा हुन् भनेर जसलाई हामीले अस्वीकार गरेका थियौँ, त्यसको पुनरावृत्ति हुन्छ कि भन्ने धेरै चिन्ता देशमा छाएको थियो। अब त्यो कुरालाई समाप्त गरेर फेरि हामीले जे कुराको आधार निर्माण गरेका थियौँ त्यो कुरालाई अगाडि बढाउने कुरा सैद्धान्तिक रूपमा यो उचित छ र यसलाई अगाडि बढाउनु राम्रो कुरा हो भन्ने मलाई लाग्दछ। धन्यवाद। माननीय श्री पुष्पा भूषाल गौतम। सामान्य सभामुख महोदय, कानुन मन्त्रीज्यूबाट केही अध्यादेश खारिज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक यहाँ प्रस्तुत भएको छ। सभामुख महोदय, निश्चय नै हिजोको दिनमा नेपालको संविधान बनाउँदै गर्दाखेरि हामीले स्मरण गर्नुपर्दछ, विश्वका धेरै संविधानहरूमध्ये केही संविधानमा मात्रै राजनीतिक दल भनेर संविधानमा लेखिएको छ।
र नेपालमा पनि राजनीतिलाई परिवर्तनको संवाहकको रूपमा एउटा संवैधानिक मान्यता दिनु पर्दछ र वैचारिक प्रतिस्पर्धा, आन्तरिक लोकतान्त्रिकरण, आन्तरिक समावेशीकरणको मूल्य मान्यतालाई सगालेर राजनीतिक पार्टी अगाडि बढ्नु पर्दछ। जनताको जनविश्वासमा दलहरू अगाडि बढ्नु पर्दछ। स्थिर सरकार हुनु पर्दछ। दललाई कुनै पनि गुट उपगुटबाट, आग्रह पूर्वाग्रहबाट खण्डित गर्नु हुँदैन भन्ने उद्देश्यको साथ अत्यन्त महत्त्वको साथ यसलाई संविधानमा राखिएको हो सभामुख महोदय। तर हिजोको दिनमा राजनीतिक दल सम्बन्धी कानुनमा जुन अध्यादेश नेपाल सरकारबाट आयो त्यसले सम्पूर्ण राजनीतिमा आस्था राख्ने सम्पूर्ण नेपाली जनतालाई निराश बनाएको थियो एकातिर सभामुख महोदय। अर्को अध्यादेश संवैधानिक परिषद कार्यविधि सम्बन्धी ऐनमा संशोधन गरेर केही संशोधनहरू अध्यादेश स्वरूप आयो सभामुख महोदय। हाम्रो संविधानको धारा 284 ले संवैधानिक परिषदलाई यस्तो बनाएको छ जहाँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा पनि सभामुखदेखि लिएर हाम्रो संसदीय अभ्यासमा बिना विपक्षी दल संसद चल्न सक्दैन भन्ने मान्यता बोकेको संसदीय प्रणालीलाई हामीले स्वीकार गरेका थियौँ। संसदमा प्रमुख विपक्षी दल बिना संसदीय अभ्यासको कुनै पनि महत्त्व हुँदैन भन्ने प्रणालीलाई यो संविधानले स्वीकार गरेको थियो सभामुख महोदय। र त्यो अनुसार हाम्रो संविधान अगाडि बढिरहेको परिवेशमा संवैधानिक परिषदको यो कम्पोजिसनलाई आग्रह पूर्वाग्रह राखेर संवैधानिक परिषदमा सरकारको स्वेच्छाचारितालाई अगाडि बढाउनलाई, संवैधानिक अङ्गका प्रमुखहरू लगायतको नियुक्तिमा सरकारको एकलौटी प्रभाव पार्ने जुन किसिमबाट अध्यादेश हिजोको समयमा आएको थियो, त्यो आम नेपाली जनता लोकतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्ने, संसदीय प्रणालीमा विश्वास गर्नेले त्यो अध्यादेशलाई स्वीकार गरेको थिएन। र अन्ततोगत्वा सभामुख महोदय जुन किसिमबाट यो दुईटै अध्यादेशलाई खारिज गरेर पुरानो कानुनलाई फेरि प्रतिस्थापन गराउने भनेर जुन किसिमबाट अध्यादेश नेपाल सरकारले लिएर आएको छ, म अनुरोध गर्न चाहन्छु भोलिको दिनमा यस्ता किसिमका लोकतान्त्रिक संवैधानिक मूल्य मान्यताको विपरीत यस्ता किसिमका अध्यादेशहरू बहुमतको बलमा नआओस्, जनतालाई निराश नगरोस् र भन्दै म पुनः जुन किसिमबाट यो अध्यादेश यहाँ आएको छ यसलाई म समर्थन गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबाबु कुमार यादव। सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला कानुन मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु उहाँले संविधानलाई सम्झिनु भएकोमा। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको बारेमा आज सम्माननीय प्रधानमन्त्रीजीबाट के आयो भने हामी प्रतिपक्षी दललाई पनि र सर्वसम्मतिमा पनि नियुक्तिहरू हुन चाहन्छौँ, स्वागतयोग्य कुरा हो। र बीचमा एकाएक संविधान कार्यान्वयनकै क्रममा यो संसद नयाँ अभ्यासकै क्रममा सरकारलाई के त्यस्तो आफत आइदियो, प्रतिपक्षलाई चिन्दै नचिनिने, यो लोकतन्त्रमा दललाई मजबुत हुनै नदिने के त्यस्तो समस्या आइदियो सरकारलाई? गम्भीर प्रश्न खडा भएको छ यो जनतामा। यो सरकारले कुन बेला यो संविधानलाई भत्काउँछ, कुन बेला प्रजातान्त्रिक मर्यादालाई भत्काउँछ भन्ने गम्भीर चिन्ता प्रश्न खडा भएको छ। आज जुन पुनः त्यसलाई अध्यादेश खारिज गरी संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको भूमिका र लोकतन्त्रमा दललाई मजबुत पार्ने जुन पुनः कानुन बिउताउने काम भएको छ, स्वागतयोग्य छ। र फेरि शङ्का के उठ्न गएको छ, कुन बेला शक्तिको आडले सत्ताको लोभले मातिएला, त्यो पनि एउटा शङ्का उत्पन्न हुन गएको छ। हामीलाई गम्भीर शङ्का त्यहाँ छ। आज जुन स्वागतयोग्य काम गर्नुभयो, फेरि यसलाई आज हामी स्वागत गर्दै गर्दा फेरि यसमाथि प्रश्न खडा हुने काम नहोस्, हामी यो कल्पना गर्न चाहन्छौँ। लोकतन्त्रमा दललाई बलियो पार्ने, दलको जिम्मेवारी हुने, संसदप्रति सरकार उत्तरदायी हुने, छोटो समयको लागि त्यो पनि लकडाउनको मौका छोपी संविधानलाई नै भत्काउने गरी काम भएको छ, घृणित काम भएको छ। पुरै देशले त्यसप्रति लज्जित भएको छ। आज फेरि
सरकारले बिउताएको कामप्रति अलिकति हाम्रो हौसला बढिएको छ। यो हौसला निरन्तर होस् भन्ने सरकारसँग अपेक्षा गर्दछु। धन्यवाद। अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयकमाथि छलफल गर्ने माननीय ज्यूहरूलाई म सभामुख ज्यूको माध्यमद्वारा धन्यवाद दिन चाहन्छु। यहाँले उठाउनु भएको कुराहरू विगतमा भएका थिए। त्यो अवस्थाबाट हामी अगाडि बढिसकेका छौँ। सम्माननीय सभामुख महोदय, 2077 साल वैशाख 8 गते संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 र राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 जारी भएको थियो। उल्लेखित अध्यादेश जारी भए पश्चात अध्यादेशबाट गरिएको संशोधनको सट्टा ऐनमा अध्यादेश जारी हुनु अघि भन्दा अघि कायम रहेको व्यवस्था नै यथार्थ कायम गर्नुपर्ने परिस्थिति उत्पन्न भएको कारण उल्लेखित अध्यादेशलाई खारेज गरी त्यस्तै अध्यादेशबाट संशोधन भएका संवैधानिक परिषद काम कर्तव्य अधिकार कार्यविधि सम्बन्धी ऐन 2066 र राजनैतिक दल सम्बन्धी ऐन 2073 का व्यवस्थालाई जगाई साबिकै व्यवस्था कायम गर्न नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077 जारी गरिएको थियो। सभामुख महोदय, उक्त अध्यादेश संघीय संसदमा पहिलो बैठकमा पेश भई संसदको दुवै सदनबाट स्वीकृत भइसकेको छ। नेपालको संविधानको धारा 114 को उपधारा 2 मा 2 को खण्ड ग बमोजिम संघीय संसदको दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुने व्यवस्था रहेको छ। यसरी अध्यादेश निष्क्रिय हुन अगावै सो अध्यादेशले जगाएको ऐनको साबिकको कानुनी व्यवस्थालाई कायमै गरी निरन्तरता दिनुपर्ने भएकोले अध्यादेशको व्यवस्थालाई प्रतिस्थापन गर्न केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउने अध्यादेश 2077लाई प्रतिस्थापन गर्न बनेको विधेयक यहाँ पेश गरेको हो र हामीले यसरी यो प्रतिस्थापन गर्ने विधेयक यहाँ पेश गरिसके पछाडि यहाँ छलफल गरिसकेको छ र यो अध्यादेशलाई खारेज गरी यो कुरा आइसकेको कारणले गर्दाखेरि हामीले पुरानै व्यवस्था जे छ त्यसलाई पुनः स्थापित गर्ने कुरा यहाँले उठाउनु भएको जुन सवालहरू छ त्यसको विषयमा आफ्नो कुरा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ केही अध्यादेश खारेज गरी
नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब पूर्व